छुटिसक्यो त्यो बलात्कारी भन्ने तिमीले मुद्दा हालेको मान्छे भनेर भन्नुभयो, अनि बलात्कार जस्तो केसमा सरकारी वकिलले मलाई भन्नुभएको थियो कि 7 देखि 10 वर्ष तिम्रो उसको उमेरको हकले हुन्छ, त्यसपछि हामीले 5 वर्ष सेवा गराइमाथि उ गरे हुनाले अदालतभित्रै भएको घटना हुनाले प्रमाण सबै छ, त्यसलाई चाहिँ बाहिर निस्किन्न थुन्सेक बस हुँदाखेरि भित्र हाल्छ नानी तिमी ढुक्क हो। 8-9 जना हुनुहुन्थ्यो, त्यहाँहरूले मलाई यस्तरी कुट्नुभयो कि यसरी लगभग 200 मिटर चाहिँ मेरो यो कपालमा छुपेर त्यहाँहरूले कपाल भुत्ल्याएर यस्तै नै लतार्नु भएको छ कि मलाई बाटोमा, त्यहाँ मेरो हातमा शरीरमा त यो पुरै शरीरमा छ यस्तो निर्दाम हातमा छ, अनि त्यसपछि यो कपडाहरू पनि सबै यस्तो छ, कपडा तलबाट लगाउने त छँदै छैन, त्यो लगाउनै मिल्ने छैन, माथिबाट लगाउने कपडा पनि सबै यस्तै छ, एउटा म्याट बिछाएर रातभरि त्यही गर्ने, म माथि उल्टै यस्तो पुटपिट भयो, मलाई मर्न बाध्य गराइसक्नु भयो, आत्महत्या गर्न बाध्य गराइसक्नु भयो, मेरो पनि परिवार छ, मेरो पनि बच्चा छ, 5 वर्षको बच्चा छोडेर म न्यायको लागि कहिले परेको छ कि कहिले, अदालतमा बारम्बार धाइरहे, 1 वर्ष हुन लागिसक्यो, बलात्कार गरे भनेर म सम्पूर्ण परिवारसँग जाने बेलामा उसलाई एक दिन पनि हिरासत नराखी धरोटीमा 1.5 लाख धरोटीमा छोड्ने, उल्टै मुद्दा चलाएर मलाई उल्टै यति धेरै कुटपिट गर्ने यस्तो गर्ने, त्यहाँहरूसँग त्यहाँहरूलाई चाहिँ हदैसम्मको कारवाही होस्। म युवराज सफल भन्ने मान्छे बोल्दैछु हजुर। हजुर हजुर। अनि तपाईँहरूको काम पब्लिकलाई न्याय दिने हो कि बलात्कारीलाई चाहिँ बचाउने हो सर, तपाईँको ड्युटी के हो तपाईँको? त्यो कुरा हामीले अनुसन्धान गरेर अदालतमा, अनि तपाईँले पीडकलाई कति दिन हिरासत राख्नुभयो? त्यो त अनुसन्धान, अनि तपाईँ नेपाल सुन्नु न, नेपाल प्रहरीको वर्दी लगाएर बलात्कारीसँग मिल्न तपाईँलाई छुट कहिले दियो? होइन, मिडियासँग बोल्दैछु म, देख्नुभयो उसलाई म फेरि कल गर्छु। युवराज सफल दाङमा गएर हजारौँ जनसमुदाय लिएर सडकमा लचार पचार गरेर जसरी उहाँलाई कुटपिट गरिएको छ, ती एसपी र डिएसपीलाई तपाईँको चाहिँ धेरै पहिला अगाडि टिकापुरमा एउटा घटना घटेको थियो, त्यो घटना निन्दनीय हो, त्यस्ता घटना हुनुहुन्न, तर यी बलात्कारीलाई संरक्षण गर्ने बलात्कारीहरूलाई पनि सडकमा थुतेर यिनलाई चाहिँ भौतिक कारवाही गर्नको लागि युवराज सफललाई दाङमा आउन बाध्य नपारियोस्। के अरे, पछिसम्म साथ दिने मान्छे कोही छैन भनेर त्यो जहिले हरायो, त्यसपछि पनि मैले मङ्सिर 8 गते 20 गते फेरि अर्को जहिले दिएँ, अनि त्यो जाहिरी दिइसकेपछि त्यो जाहिरी पनि दर्ता भएन, अनि दर्ता नभएपछि त्यो जाहिरीलाई पछि यताबाट युवराज दाईसँग कन्ट्याक्ट भइसकेपछि युवराज दाईको पहलमा मेडिकल भयो, अनि जाहिरी दर्ता भइसक्यो भन्नु मानव अधिकारबाट 20-25 जना सबै म्यामहरू सबै जाँदाखेरि दर्ता भइसक्यो तिम्रो जाहिरी, अब कारवाही मात्रै अगाडि बढाउनु छ, दर्ता भयो उन टेन्सन नगर भनेर हामीलाई एसपी डिएसपीले त्यस्तो गरेपछि हामीले पनि त्यत्रो मान्छेको अगाडि भनेपछि हामीले पनि विश्वास गऱ्यौँ, अब त कारवाही अगाडि बढ्छ होला दर्ता भयो भनेर विश्वास गरेर फर्क्यौँ। त्यसपछि मलाई हनी ट्र्यापको मुद्दा दर्ता भयो, मेरो मेडिकल पनि 2 पटक भयो, त्यहाँको डिएसपी एसपीहरूले कति खानुभएको छ, घुस खानुभएको छ, निरञ्जन बाबु पाण्डेले कति दिनुभएको छ र मेरो जाहिरी दर्ता नगरेर त्यहाँको जाहिरी दर्ता गर्नुमा म पीडित हो, म माथि यस्तो के अरे अपराध भयो, जघन्य अपराध भयो भनेर म सुरुमा जाँदाखेरि होइन तिमी सोझो छौ, तिमीलाई के अरे भोलि यताउता उ गर्न सक्छ, तिमी डाइरेक्ट आयौ ठिकै भयो भनेर भनेको मान्छेले पछि मेरो जाहिरी 3-4 पटक दिने बेला पनि दर्ता नगरेपछि मैले हुलाक मार्फत जाहिरी दर्ता गरे हो। त्यसपछि अनि पक्राउ पुर्जी काट्दै काट्नु भएन, म उसमा कारागार गएँ, कारागार गएर आइसकेपछि 1.5 लाख धरोटमा छुट्या हनी ट्याप भनेर मलाई उल्टो मुद्दा दर्ता भयो, अनि त्यस आइसकेपछि मेडिकल गरेको लगभग 2 महिनापछि हामीले जाहिरी दर्ता गर्न सक्दैनौँ भनेर जाहिरी फिर्ता गरिसकेपछि युवराज दादाकै पहलमा मैले हुलाक मार्फत जाहिरी राखेँ, त्यसपछि सनाखतलाई बोलाउनु भयो, जाहिरी दर्ता 28 गते मेरो जाहिरी दर्ता भयो, जाहिरी दर्ता भइसकेपछि हामीले कारवाही प्रक्रिया हामीले ऊ गर्ने हो, हाम्रो काममा डिस्टर्ब नगर हुन्छ काम भनेर त्यसपछि पनि बसेँ म, अनि 16 गतेसम्म केही गर्नु भएन, नगरिसकेपछि म आएर किन यस्तो गर्नुभयो किन भनेर सोध्ने बेलामा अदालतले दिएको छैन, त्यो चाहिँ ठुलो मान्छे हो हामीले गरेर हुन्न, अदालतले दिने हो, पक्राउ पुर्जी दिएको छैन, हामीले पक्राउ गर्न मिल्दैन,
यत्तिकै भनेर भनिसकेपछि म त्यही जिल्ला प्रहरी कार्यालय अगाडि नै ब्यानरसहित म त्यही अनसन बसेँ। त्यसपछि म त्यहाँ बसिसकेपछि तत्काल मिसिल अदालत लग्नु भएर पक्राउपुर्ची काटेको देखाउनुभयो। अनि 17 गते पक्राउ गरियो भन्नुभयो। 18 गते म तुलसीपुर बजारमा जाने बेलामा निरञ्जन बाबु पाण्डे जुन बलात्कारी त्यसलाई मैले बजारमै देखिसकेपछि म आएर एसपी रामबहादुर केसीसँग भने हजुरहरूले 17 गते पक्राउ गरेको भन्नुहुन्छ, मैले 18 गते के अरे उहाँ तुलसीपुर बजारमा मेरै आँखाले देखाएको छु, त्यहाँको स्थानीयले देखाएको छ, किन यस्तो गर्नुभएको छ सर? हामी जस्तो हामी एउटा सामान्य पब्लिक सामान्य चोरीको उसमा त 20-25 दिन हिरासत राख्नुपर्ने, हजुरहरूले किन यस्तो गर्नुभयो, किन बाहिर छोड्नु भएको छ भन्दा होइन भित्रै छ हिरासतमै छ मान्छे भनेर भन्नुभयो। अनि म्याद थप्छ भनेर भन्नुभयो। 20 गतेको दिन म त्यहाँ बसिरहेँ, म्याद थप्छ भनेर ऊ मान्छे चाहिँ बाहिरै थियो अनि मेरो आँखामा छारो हाल्ने तरिकाले गरेर 20 गते साँझ एकैछिन ल्याउनु भयो त्यहाँलाई। अनि मलाई जबरजस्ती त्यहाँबाट उठाएर सेभ हाउसमा लगेर जानुभयो। अनि थुन्छेक बस रहेछ 21 गते, त्यो पनि मलाई थाहा भएन, त्यहाँ भन्दै भन्नु भएन मेरो मुद्दामा थुन्छेक बस रहेछ। अनि 20 गते मलाई राति 11 बजेतिर त्यहाँको महिला प्रहरी सबै मिलेर मलाई सेभ हाउसमा लगेर छोड्नुभयो। त्यसपछि मलाई सेभ हाउसबाट निस्किन दिनु भएन, त्यहाँ चाबी लगाएर राख बाहिर निस्किन नदेऊ भनेर सेभ हाउसको म्यामलाई भन्नुभएछ, नगरपालिकाबाट सेभ हाउस सञ्चालित सेभ हाउस हो। अनि मलाई त्यहाँ चाबी लगाएर भित्र थुन्नुभयो। 21 गते मेरो सुनछेक बसको दिन मलाई भित्र राख्नुभयो। अनि म त्यहाँ गरेर त्यहाँबाट गेट खोलेको मौका पारेर म भागेर निस्केँ त्यो सेभ हाउसबाट। अनि म सिधै अदालत आएँ, अदालत आएपछि थुन्छेक बस रहेछ, म त्यही बसेँ। अदालतमा उसलाई उपस्थित मात्रै गरायो, मलाई इजलासभित्र मैले कति रिक्वेस्ट गरेँ त्यहाँको सबैलाई, मलाई जान दिनुहोस्, म ऊ गर्नुहोस्, मेरो मुद्दा मैले हेर्नु छ, म अन्यायमा पर्या हो, म यति दुःख पाएछु, म यत्रो महिना भइसक्यो, 1 वर्ष भइसक्यो मैले जाहेरी दर्ता गर्नलाई, म यत्रो धाया छु, म माथि अन्याय भया हो, अत्याचार भए हो, मलाई मेरो मुद्दा चाहिँ के हुन्छ, मलाई हेर्न इजलासभित्र जान दिनुहोस् भन्दाखेरि जान दिनु भएन। त्यसपछि मैले युवराज दाईलाई म्यासेज गरेँ, मलाई जहाँबाट हुन्छ जसरी हुन्छ मलाई चाहिँ भित्र जान दिनुहोस्, मेरो मुद्दाको बारेमा सुन्न दिनुहोस्, हेर्न दिनुहोस्, मैले के हुन्छ भनेर त्यहाँको सबैलाई मैले रिक्वेस्ट गरेँ, मलाई त इजलासभित्र छिर्नै दिनु भएन। त्यसपछि म अति भयो, मैले के अरे अन्याय न्याय पाउने ठाउँबाटै म अन्यायमा परेँ, प्रहरी कार्यालयबाट जाहेरी नै दर्ता भएन, उल्टै म माथि हन्ट्याबको मुद्दा दर्ता भयो। त्यहाँ जाँदा पटक पटक मलाई महिला सेलभित्र कहिले महिला सेलमा लगेर थुन्नुहुन्छ, कहिले सेवासमा लगेर बाहिर निस्किन नदिने भनेर त्यहाँको सेवासको म्यामलाई चाबी गरेर दि चाबी लगाउनु, गेटमा चाबी एकछिन पनि नखोल्नु, त्यही भित्र राख्नु भनेर गर्नुहुन्छ। अनि पटक पटक म माथि त्यस्तो भएको हुनाले अनि मैले त्यहाँ विष पिउन कि म आत्महत्या गर्न मलाई बाध्य भयो कि म बाँचेर मैले न्याय जो पाउने रहन्छु, मैले गर्न केही सक्ने रहन्छु जस्तो लाग्यो। अनि मैले त्यहाँ विष खाएपछि पनि त्यहाँ मेरो आफन्त कसैलाई पनि खबर गर्नु भएन, सबैले फोन गर्नुभएछ। म 21 गते मैले विष खाइसकेपछि मलाई राप्ती विज्ञान प्रतिष्ठापन हस्पिटलमा लग्नुभयो। त्यहाँ लगिसकेपछि म 22 गते होसमा आउने बित्तिकै म त्यहाँबाट निस्केर अदालत आएँ। अदालत आएर सबैले त्यहाँ सोधेँ, सुरुमा त कसैले भन्नु भएन, पछि चाहिँ 1.5 लाख धरोटीमा छुटिसक्यो त्यो बलात्कारी भन्ने तिमीले मुद्दा हालेको मान्छे भनेर भन्नुभयो। अनि बलात्कार जस्तो केसमा सरकारी वकिलले मलाई भन्नुभएको थियो कि 7 देखि 10 वर्ष तिम्रो उसको उमेरको हकले हुन्छ, त्यसपछि हामीले 5 वर्ष सेवा गराएमाथि ऊ गरे हुनाले अदालतभित्रै भएको घटना हुनाले प्रमाण सबै छ, त्यसलाई चाहिँ बाहिर निस्किन्न थुन्छेक बस हुँदाखेरि भित्र हाल्छ नानी तिमी ढुक्क हो भनेर सरकारी कर्मचारीले प्रमाण सबै छ तिमीसँग प्रमाणको आधारले हेर्ने हो न्यायाधीशले भित्र हाल्नुहुन्छ भने। अनि मैले त्यो सोच्नै सकिनँ कि त्यो असर सुन्दै पत्याउनै नसक्ने कुरा म माथि बलात्कार भएको छ, त्यो पनि 1.5 लाख धरोटीमा छुट्या छ भनिसकेपछि म त्यही अदालत अगाडि नै अनसन बसेँ। म होसमा आउने बित्तिकै म त्यहाँ आएँ, त्यसपछि त्यही अदालत अगाडि अदालतको गेटमा बसेँ। दिउँसो पब्लिक हुँदासम्म मलाई केही गर्नु भएन, राति 11 बजे चाहिँ त्यहाँको महिला प्रहरी रेखा विष्टसहित 8-9 जना हुनुहुन्थ्यो, त्यहाँहरूले मलाई यस्तरी कुट्नुभयो कि यस्तरी लगभग 200 मिटर चाहिँ मेरो यो कपालमा छोपेर त्यहाँहरूले
कपाल भुत्ल्याएर यस्तै नै लतार्नु भएको छ कि मलाई बाटोमा, त्यहाँको सिसिटिभी क्यामेरा गएर चेक गर्दा पनि हुन्छ, त्यो देखिन्छ होला। जुन मेन अदालतको मेन गेटदेखि मलाई त्यो 2 सेन्टिमिटर यस्तै कपालमा छुपेर गर्नु भएको छ। यी मेरो हातमा शरीरमा त यो पुरै शरीरमा छ, यस्तो निल्डाम हातमा छ। अनि त्यसपछि यो कपडाहरू पनि सबै यस्तो छ, कपडा तलबाट लगाउने त छँदै छैन, त्यो लगाउनै मिल्ने छैन, माथिबाट लगाउने कपडा पनि सबै यस्तै छ। अनि म उठ्नै सकिनँ, त्यसपछि त्यहाँ माथि चोकमा लगेर लगभग 2 सेन्टिमिटर 3 सेन्टिमिटर यस्तै मलाई कपालमा छोपेर भुत्ल्याउ, यस्तै कपालमै छोपेर लतार्नु भएको त्यहाँको महिला प्रहरीहरूले। अनि मलाई यस्तो नगर्नु, किन यस्तो गर्नु छ भन्दा, हामीलाई माथिबाट यस्तै निर्देशन आएको छ, हामीले यस्तै गर्ने, जे भएको छ जे निर्देशन भएको छ हामीले त्यही अनुसार गर्ने हो, किन यस्तो गर्नुहुन्छ मलाई के, म बरु जा भन्नुहोस् म उठेर जान्छु, यहाँ बस्नु मिल्दैन भने मैले तपाईँहरूलाई के अरे अरूलाई मैले उ गर्ने होइन, जो दोषी हो त्यसलाई चाहिँ मैले उ गर्न खोजेको हो, सजाय जो दोषीले हो त्यसले पाउने हो, मलाई किन यस्तो गर्नु छ भन्दाखेरि त अझ धेरै बोल्छेस, तेरो के हो तेरो जस्तो के अरे कति पर्या होला र तेरो कपडा च्याति मेरो नतानिदिनु भने, पछि पुरै शरीरभरि यस्तै छ यो निलदामभरि। आज 22 गतिको हो, आजसम्म त यस्तो छ, त्यो दिन त झन् म उठ्नै सक्ने अवस्थामा थिइनँ, अनि लगेर चोकमा यस्तै उ गरेको थिएँ, सबै पसलहरू सबै बन्द भइसकेको थियो, त्यहाँ होटेलहरू कुनै केही पनि खुल्ला थिइनँ। अनि त्यहाँ युगबोध भन्ने पत्रिकाको एउटा भाइ चाहिँ हुनुहुन्छ रहेछ, त्यहाँ भाइले रातिमा मलाई यस्तै डोराएर लगेर त्यो अफिस चाहिँ खुल्ला रहेछ, अफिसको बाहिर यस्तै म एउटा म्याट बिछाएर रातभरि त्यही उ गरेँ। अर्को दिन बिहानै मानव अधिकारको म्याम हुन्छ लक्ष्मी आचार्य, त्यो म्यामलाई मसँग फोन पनि थिएन, फोन पनि उतै अदालतमा राखिसक्नु भएको थियो, फोन खोजेर केही थिएन मसँग, मेरो झोलाहरू पनि सबै च्यातिदिनु भएको छ, अनि सबै उ गर्नु भएको छ। माथिबाट कसले आदेश दिनुभयो मलाई यसरी यस्तो निर्घात रूपले, म उठ्नै नसक्ने गरी कुटपिट गर्नलाई, त्यहाँलाई चाहिँ हदसम्मको कारवाही होस्। म एउटा पीडितलाई, म पीडित भए पीडित हो, म पीडित भएँ भनेर म जाहेरी दर्ता गर्न जाने बेलामा मेरो जाहेरी दर्ता नगर म माथि हनी ट्र्यापको उल्टै मुद्दा चलाइयो, मेरो मोबाइल खोसियो, त्यहाँहरूलाई चाहिँ हदै कसले उ गर्नुभयो, यो सरकारबाट हदैसम्मको कारवाही होस्। म चाहिँ अहिले यति उ भएको छु कि म के अरे आत्महत्या गर्न त्यहाँहरूले नै बाध्य गराउनु भयो मलाई, के अरे अदालतभित्र 20 मिनटसम्म मेरो आफन्त सबैले फोन गर्दा कसैलाई पनि बाहिर केही पनि कसैलाई पनि भन्नु भएन, बाहिर ल्याउनै चाहनु भएन कि त्यो केसलाई। अनि त्यही हो, म माथि अन्याय भएको छ, मलाई चाहिँ न्याय दिनुहोस्, यो जहाँ जेबाट भयो जसरी भए पनि म माथि अन्याय भए, मेरो प्रमाणहरू प्रहरीले नै नष्ट गर्न खोज्या हो, प्रहरीसँगै छ मेरो प्रमाणहरू, त्यहाँको न्यायाधीश सृष्टिदार अनि तामिलीदार सबै बसेर हामीले क्षतिपूर्ति दिन्छौँ, हामीले 1 लाख दिन्छौँ 2 लाख दिन्छौँ भनेर मिलाउन बसेको, अडियो रेकर्ड 68 मिनटको अडियो रेकर्डसहितको प्रहरीमा मेरो फोन लग्नु भएको, अहिले कुनै पनि प्रमाण छैन भन्नुहुन्छ, त्यो मलाई जुनसुकै निकायबाट पनि म अन्यायमा पर्या हो, म माथि यसरी कुटपिट भएको, म माथि कुटपिट गर्ने प्रहरी रेखा विष्टसहित त्यहाँका अरू 7-8 जना कतिजना हुनुहुन्थ्यो, त्यहाँहरूलाई कारवाही होस्, एसपी डिएसपी इन्सपेक्टरले कति के खानुभयो र निरञ्जन बाबु पाण्डेले किन के गरेर कति दियो र मेरो जाहेरी दर्ता नगरेर उसको चाहिँ दर्ता भयो, हनी ट्र्याप उल्टो मैले गर्दै नगरेको अपराधमा मलाई किन उल्टै फसाउनु भयो, यसको चाहिँ छानबिन होस्, सरकारप्रति पनि के अरे सरकारले पनि यसलाई उ गरोस्, राम्ररी यसलाई गहिरो रूपमा ल्याओस्, म एउटा पीडित मेरो सानो बच्चा छ 5 वर्षको बच्चा छ, त्यस्तो बच्चा घरमा छोडेर के अरे म यस्तो भयो मलाई के अरे म मेरो अधिकार खोज्न गएको म माथि अन्याय भयो भनेर भन्दाखेरि म माथि उल्टै यस्तो कुटपिट भयो, मलाई मर्न बाध्य गराइसक्नु भयो, आत्महत्या गर्न बाध्य गराइसक्नु भयो, मेरो पनि परिवार छ मेरो पनि बच्चा छ 5 वर्षको बच्चा छोडेर म न्यायको लागि कहिले परेर छु कि कहिले अदालतमा बारम्बार धाइरहेँ, 1 वर्ष हुन लागिसक्यो, उल्टी उसलाई एक दिन पनि हामी जस्तो पब्लिकलाई सानो चोरी केसमा त 20-25 दिन हिरासत राखिन्छ भने उसलाई बलात्कार गरे भनेर म सम्पूर्ण परिवारसँग जाने बेलामा उसलाई एक दिन पनि हिरासत नराखी धरोटीमा 1.5 लाख धरोटीमा छोड्ने एसपी रामबहादुर केसी डिएसपी जनक मल्ल र इन्सपेक्टर सुशील थापा यहाँहरूकै सेटिङमा म माथि उल्टो हनी ट्र्यापको मुद्दा दर्ता गरियो,
यसको लागि चाहिँ के सरकार पनि ध्यान हो, म एउटा पीडितलाई मर्न बाध्य गरायो। यति धेरै कुटपिट गर्नु मान्छ, यति धेरै म अझैसम्म पनि यत्रो दिनसम्म पनि राम्रोसँग बस्न सक्ने अवस्था छैन कि म हस्पिटल। त्यसपछि हस्पिटल गएँ, हस्पिटल गइसकेपछि त्यसपछि अर्को दिन हस्पिटलमा म उठ्न नसक्ने अवस्थामा थिएँ। त्यहीँको मानव अधिकार अनि विज्ञप्ति एउटा विज्ञप्ति जारी गरौँ भन्नुभयो। त्यहाँको मान्छे सबैलाई यस्तो भरम छ कि अहिले उल्टै रेकर्ड गर्छे, यस्तो गर्छे, हनी ट्र्यापर हो भनेर नभएको हल्ला फैलाइदिने, नभएको कुरा गरिदिने, म एउटा पीडितलाई पाएर पैसाको आधारमा मलाई यति धेरै एउटा म पीडित हो भनेर रुँदै रुँदै परिकारीलाईमा जाँदा उल्टै म माथि उल्टै मुद्दा चलाएर मलाई उल्टै यति धेरै कुटपिट गर्ने, यस्तो गर्ने, त्यहाँहरूसँग त्यहाँहरूले चाहिँ हदैसम्मको कारवाही होस्। मेरो प्रमाणहरू जुन प्रहरीले लग्नु भएको छ त्यो प्रमाण मेरो एउटा पनि अदालतसम्म गएको छैन, अदालतको इजालतसम्म पुर्याउँदै पुर्याउनु भएको छैन। त्यो प्रमाण चाहिँ जसरी पनि मेरो अदालतसम्म पुगोस्, सत्य तथ्य के हो त्यो छानबिनुहोस्। म एउटा पीडित हो, मलाई चाहिँ यति हो, सबै निकायबाट मलाई सत्य तथ्य छानबिन गरेर मलाई चाहिँ न्याय मिलोस्। होइन भने के अरे एसपी डिएसपी इन्सपेक्टरले नै मलाई आत्महत्या गर्ने ऊ गर्नुभएको छ, आत्महत्या गर्नेसम्म पुर्याउनु भएको छ, म डिप्रेसनमै पुगेको। अब त्यही हो, त्यहाँमाथि चाहिँ छानबिनुहोस्। त्यहाँहरूलाई चाहिँ म माथि एउटा पीडित महिलामाथि यसरी कुटपिट गरेर यसरी लुगा च्यात दिनुभएको छ, त्यहाँहरूलाई चाहिँ निलम्बन गरियोस्, छानबिनुहोस्। त्यति हो, म एउटा पीडितलाई चाहिँ न्याय मिलोस्। सम्पूर्ण के नेपाली जनताहरूले मलाई साथ दिनुहुनेछ, सत्य छु म, मैले गलत केही गरेकै छैन, मसँग सम्पूर्ण प्रमाण छ, मेरो प्रमाण चाहिँ मेटाइएको छ भने पनि जहाँबाट जसरी हुन्छ प्रहरीले नै लग्नु भएको हो मेरो फोन। त्यो फोनमा सबै प्रमाणहरू सहित म गएको हो जिल्ला प्रहरी कार्यालय दाङमा। पछि त्यहाँहरूको सेटिङमै त्यो प्रमाणहरू एउटा पनि अदालतसम्म लग्नु भएको छैन, मेरो प्रमाण चाहिँ अदालतसम्म पुगोस्। मैले चाहिँ अहिले दाङ जिल्लाको एसपी रामबहादुर केसीलाई फोन लगाइरहेको छु बलात्कारीको पक्षमा। हेलो एसपी साहब, नमस्कार। नमस्कार, म युवराज सफल भन्ने मान्छे बोल्दैछु हजुर। हजुर हजुर। अनि तपाईँहरूको काम पब्लिकलाई न्याय दिने हो कि बलात्कारीलाई चाहिँ बचाउने हो सर, तपाईँको ड्युटी के हो तपाईँको? त्यो कुरा हामीले अनुसन्धान गरेर अदालतमा। अनि तपाईँले पीडकलाई कति दिन हिरासत राख्नुभयो? त्यो त अनुसन्धान। अनि तपाईँ नेपाल सुन्नु न, नेपाल प्रहरीको वर्दी लगाएर बलात्कारीसँग मिल्न तपाईँलाई छुट कसले दियो? होइन, मिडियासँग बोल्दैछु म, देख्नुभयो। ओला म फेरि कल गर्छु। र दाङका एसपीले तपाईँको चाहिँ रामबहादुर केसीले फोन काट्नुभयो, बोल्न नसकेर फोन काट्नुभयो, बलात्कारीसँग सेटिङ गरेर लाखौँ खाएर तपाईँको चाहिँ उहाँले काम गर्नुभएको छ। फेरि मैले गर्दैछु, सुनौ न तपाईँलाई, म अहिले एउटा प्रेस मिटमा छु, बुझ्नुभयो नि, अहिले म एउटा प्रेस मिटमा छु होइन। त्यसपछि जुन तपाईँको एउटा हाम्रो के अरे चाहिँ तहसिलदारद्वारा पीडित युवतीको विषयमा प्रधानमन्त्री कार्यालयमा तपाईँहरू सबैजनाको विरुद्धमा उजुरी परिसक्यो, छानबिन चल्दैछ, र तपाईँहरूले जसरी उहाँलाई चाहिँ अन्याय गर्नुभयो, जसरी एउटा त्यो पीडकलाई हिरासतमा समेत नराखिकन सेटिङमा तपाईँले उम्काउनु भयो, र अदालत बाहिर उहाँलाई कुटपिट गरेर बिस पिउन समेत तपाईँले बाध्य पुर्याउ पार्नुभयो है, यो विषयमा तपाईँको धारणा के छ मलाई राखिदिनुहोस् कुरा। ल फोन काट्नु भने ल अनि चाहिँ ल हेर्नुहोस्, भनिसकेपछि प्रहरीले अब यो सुन्नासाथ फोन काट्नु भयो। ल यदि प्रहरीको दोष थिएन भने प्रहरीले त यहाँ स्पष्ट पार्थ्यो होला नि त, यहीँबाट पनि एसपी रामबहादुर केसी, डिएसपी जनकबहादुर मल्ल र इन्सपेक्टर सुशील थापा मगर उहाँहरू दोषी हुनुहुन्छ, उहाँहरूको जागिर युवराज सफलले खाएरै छोड्छ। यदि प्रधानमन्त्रीले गृहमन्त्रीले यी बलात्कारीहरू हुन्, यिनीहरू पनि बलात्कारीलाई बचाउने बलात्कारीहरू हुन्, यिनीहरूलाई कारवाही गर्दैन भने युवराज सफल दाङमा गएर हजारौँ जनसमुदाय लिएर सडकमा लछार पछार गरेर जसरी उहाँलाई कुटपिट गरिएको छ, ती एसपी र डिएसपीलाई तपाईँको चाहिँ धेरै पहिला अगाडि टिकापुरमा एउटा घटना घटेको थियो, त्यो घटना निन्दनीय हो, त्यस्ता घटना हुनुहुन्न, तर यी बलात्कारीलाई संरक्षण गर्ने बलात्कारीहरूलाई पनि सडकमा थुतेर यिनलाई चाहिँ भौतिक कारवाही गर्नको लागि
युवराज सफललाई दाङमा आउन बाध्य नपारियोस्, अब उहाँलाई न्याय दिनको लागि चाहिँ नेपाल सरकार लागोस् भन्ने आफ्नो धारणा राख्दछु। र उहाँले न्याय नपाउँदासम्म यो त जिल्लाको फैसला उच्च छ, सर्वोच्च छ, अन्तर्राष्ट्रिय अदालतमा गएर भए पनि उहाँ बहिनीको न्यायको लागि चाहिँ युवराज सफल कन्टिन्यू लडिराख्छ। म यही कुरा भन्दै आजको उहाँसँग तपाईँले प्रधानमन्त्री कार्यालयमा पनि हुजुरी गर्नुभएको छ होइन, अनि प्रहरीको लापरवाही भयो भनेर भएको छ, पीडितले पनि भनिदिनु भएको छ, तपाईँ आफै पीडित लगेर भनौँ या गृहमन्त्रीलाई हेर्न चाहनुहुन्छ केही भन्नुभयो? होइन, यो विषयमा अगाडि नै हामीले गृह मन्त्रालयमा निवेदनहरू दिइसकेको अवस्था छ, कुराकानी भएको छ होइन, प्लस अब होइन त्यो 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 जानकारी छ, त्यो सबै मैले डिआइजी साहबलाई जानकारी दिएको छु, आइजिपीको सचिवालयमा मैले जानकारी दिएको छु, अनि अब गृह मन्त्रालयलाई पनि मुभ गर्ने त प्रधानमन्त्री कार्यालय हो, जानकारी गराएको छ र प्रधानमन्त्री कार्यालयमा निवेदन पनि दर्ता गराएको अवस्था छ। पीडित तपाईँले चाहिँ केही त्यस्तो गृह मन्त्रालयमा केही भन्नुभयो, गृहमन्त्री रवि लामिछानेलाई भेटेर केही त्यस्तो डाइरेक्टली भनौँ इन्डाइरेक्टली केही भन्नुभयो? नै मैले त्यस्तो भेट्ने अवस्था त थिइनँ, भेट्न पनि भेटेन, म अस्ति मात्रै आएको उताबाट दाङबाट, म यहाँबाट भेट्न सकेको थिइनँ, मैले कुराहरू मेरो कुरा राखेको छु, सकेसम्म चाहिँ मैले भेट्ने गर्छु। तपाईँले बताएअनुसार नै प्रहरीले अलिकति अन्याय गरेको भन्ने तपाईँले भनेअनुसार चाहिँ देखिन्छ होइन, त्यसका लागि गृहमन्त्रीलाई नै गएर तपाईँले आफ्नो दुखेसो राख्दा उचित हुन्छ नि होइन? हजुर, मैले सम्भव भएसम्म चाहिँ भेटाउने भन्ने कुरा पनि छ, हजुर म सम्भव भएसम्म उहाँसँगै भेटेर, रविदाई एउटा पत्रकार हुँदा पनि अरू जे भए पनि पत्रकार हुँदा पनि त्यहाँले हरेक चेलीको चाहिँ यस्तै आँसु पुस्नु भएको थियो, अहिले म पनि एउटा पीडित हो, त्यो दाई भनेको माइती हो, मलाई न्याय अवश्य दिनुहुनेछ, मैले कुनै के राजनीतिक मलाई पार्टी सत्ता यो हो भन्ने मलाई छैन, म एउटा पीडित हो। रवि दाईले पहिला पनि मलाई के अरे मैले हरेकको हेरेको थिएँ, धेरै पत्रकार हुने बेलासम्म पनि सबैको गर्नुभएको थियो, न्याय दिनुहुनेछ, त्यहाँसँग मलाई भेट्ने वातावरण चाहिँ मिलाउनुहुनेछ, मैले उहाँलाई नै भेटेर मेरो कुरा राख्न पाउनेछु भनेर आशा, हजुर म आश बोकेरै आएको छु, त्यहाँसँग मैले भेट्न पाउनेछु भन्ने, सम्भवसम्म त भेट्न पाउँला, भएन भने त अब के भनौँ, नत्र भेट्न पाउँला, त्यहाँ के अरे दाई भनेको माइती हो, म एउटा चेलीको लागि त्यसले न्याय दिनुहुनेछ भन्ने आश बोकेरै म दाङदेखि काठमाडौँसम्म आएको छु। एउटा क्वेसन, तपाईँले हनी ट्र्यापरको मुद्दामा मलाई भित्र हाल्यो भन्नुभयो, मुद्दै चलाउनका लागि त केही न केही एभिडेन्स प्रमाणहरू खोज्यो होला प्रहरीले, तपाईँ हिरासतमा पनि जानुभयो भनेपछि केही न केही प्रमाण तपाईँसँग भेटियो र तपाईँ हिरासत जानुभयो? हजुर, उसमा पनि त्यो मिलाउन भन्दा बसेको रेकर्डमा पनि मेरो प्रहरीले लगेको फोनमा स्पष्ट बुझिन्छ, किनकि मलाई भित्र मेरो मुद्दा थियो अदालतभित्र, मलाई त्यहाँ भित्र जाने बेलामा तारिक ल्याउन जाने बेलामा बाहिर गेटमा मोबाइल नराखी मलाई भित्र छिर्न दिनुहुन्थेन, त्यो जुन निरञ्जन बाबु पाण्डे बलात्कारीले मेरो मोबाइल लगेर उल्टै मेरो आइडीबाट त्यसले आफ्नो उसमा चाहिँ म्यासेज गर्नुभएको रहेछ, पछि मैले अदालत गइसकेपछि मलाई तिनी म्यासेजहरू देखाउनु भयो, म्यासेज मेरोबाट आरोप लगाएको उसले यसरी के अरे मैले जबरजस्ती गरेको हो स्वीकार भनेर मैले म्यासेज गरेको उसले, त्यहाँहरूले धेरै अडियो उसमा पनि छ, त्यहाँको कर्मचारी सबैलाई ल्याएर हामीले माफी माग्न लगाउँछौँ, तिम्रो अगाडि खुट्टा ढकाउन लगाउँछौँ भनेको अडियो रेकर्ड सहितको प्रहरीले लग्नु भएको छ फोन, त्यहाँले प्रहरीले हजुर प्रहरीले भन्दा पनि त्यहाँको कर्मचारी अदालतको कर्मचारी प्लस प्रहरी सबै मिलेर मलाई यो उल्टो उसमा फसाउनु भएको छ, अडियो हजुर अडियो त बोल्न के अरे न्यायाधीशले नै मलाई बोल्न बाध्य पार्नु भयो, न्यायाधीश गएरै हामीले यति लाख दिन्छौँ उति लाख दिन्छौँ मिला त्यहाँको कर्मचारी न्यायाधीश अधिकृत सृष्टिदार सबै मेरो कोठामा चाहिँ बारम्बार जाने हामीले यस्तो गर्छौँ हाम्रो सङ्गठनको इज्जत बचाइदियो, म त्यो के अरे म त्योसँग मसँग त्यसको प्रमाण छ, मैले त्यत्तिकै कसैलाई झुटो आरोप लगाएँ होइन, प्रमाण सहितको मोबाइल जिल्ला प्रहरी कार्यालय दाङमा एसपी रामबहादुर केसीले मेरो प्रमाण सहितको मोबाइल लग्नु भएको छ, मैले त्यो प्रमाण चाहिँ मेरो सुरक्षित हुन पऱ्यो, मलाई जसरी पनि मेरो प्रमाण अदालतसम्म जान पऱ्यो, हनी ट्र्यापर एउटा म पीडित महिलाले कसरी सिङ्गो दाङ जिल्ला अदालत प्रहरी प्रशासनलाई कसरी म हातमा मेरो हातमा ल्याएर हनी ट्र्यापर हुनसक्छ, त्यहाँको कर्मचारी सबै अदालतको कर्मचारी सबैले नै म विरुद्धमा साँची बसेर बलात्कारीको उसको उसमा साँची बसेर हनी ट्र्याप हो यस्तो हो उस्तो हो यति मागेको थियो उति मागेको थियो, म एउटा पीडित महिलाले मेरो पछाडि जब तपाईँले पहिलो प्लेसमेन्ट गर्नुभयो होइन, तपाईँले यहीँ प्लेसमेन्ट गर्नुभएको थियो, त्यो प्लेसमेन्टको भिडियो रिलिज हुने बित्तिकै हामीले त्यही भिडियोको तर कमेन्टमा चाहिँ
तपाईँले बार्गेनिङ गरेको धेरै अडियोहरू चाहिँ त्यहाँ मान्छेहरूले त्यहाँ पोस्ट गरिरहेको थियो, त्यसको वास्तविकता चाहिँ के हो खास? त्यसको वास्तविकता चाहिँ यस्तो, त्यहाँको न्यायाधीश कुलप्रसाद पाण्डे, श्रेष्ठ दामोदर घिमिरे, तामिलीदार सुरेश योगी, त्यहाँहरू सबै बसेर हामीले यति लाख दिन्छौँ उति लाख दिन्छौँ भनेर मलाई बोल्न बाध्य पारेर, आफूहरू बोलेको रेकर्ड नराखेर म मात्रै बोलेको त्यो रेकर्ड गरेर सबै त्यहाँ दाङ जिल्ला अदालतको न्यायाधीशदेखि त्यहाँको नर्मल नै बस्नुभएको, त्यहाँ पटक पटक बस्नुभएको, अदालतभित्रै भएको अथवा बाहिर कतै होटल क्याफे कहीँ भएको कि अदालतमा? पटक पटक मेरो रुममा त पटक पटक जानुभएको छ, त्यो रेकर्ड छैन नभएको। पुरा अदालतको कर्मचारी सबै जानुहुन्थ्यो उहाँहरू? हजुर, पाँच छजना हजुर न्यायाधीश मेरो रुममा गएर मेरो सङ्गठनको इज्जत बचाइदियो, तिमी पनि प्युठानकै चेली हो, म पनि प्युठानको हो, तिमी मेरो चेलीबेटी हो, उसले गल्ती गरेकै हो, मैले तिम्रो अगाडि लिएर उसलाई जे गर्नुपर्छ गर्न लगाउँछु, खुट्टा ढोग्न पर्छ भने खुट्टा ढोग्न लगाउँछु, जे गर्न पर्छ, मान्छेले माफी माग्ने एउटा बाटो भयो, आर्थिक तिमीले माग्नै पर्छ भनेर न्यायाधीश कुलप्रसाद पाण्डेले भन्नुभएको हो। अडियोमा पनि प्रष्ट 68 मिनटको अडियो छ, त्यो प्रमाण चाहिँ गृहमन्त्री रवि लामिछाने दाईसँग मैले रिक्वेस्ट गर्नेछु, मेरो प्रमाण अदालतसम्म पुग्नेछ, यदि त्यो प्रमाण आयो भने मैले सबै जनताको अगाडि हजुर रेकर्ड मैले नै गरेको रेकर्ड हो, 68 मिनटको रेकर्ड छ, त्यहाँहरूले मलाई अडियो छ नि जुन सोसल मिडियामा जुन छ्यापछ्यापी भइरहेको अडियो छ नि, त्यो रेकर्ड कसले गरेको, न्यायाधीशको पक्षले गरेको कि तपाईँले आफैले गर्नुभएको? नै त्यो न्यायाधीशको पक्षले, आफू अरू बोलेको नराखेर म मात्रै बोलेको राख्नुभएको, रेकर्ड चाहिँ तपाईँले गर्नुभएको, रेकर्ड मैले गरेको रेकर्ड त प्रहरीले लगिसक्यो, उहाँहरू बोलेको रेकर्ड चाहिँ प्रहरीले लगिसक्यो, मसँग छैन, जुन म बोलेको चाहिँ क्लिप कट गरेर त्यहाँहरूले आफूहरू बोलेको न्यायाधीश रिश्तेदार तामिलीदार त्यहाँहरू बोलेको चाहिँ नराखेर म मात्र म एउटा पीडितलाई त्यहाँहरूले विभिन्न प्रलोभन आश्वासन दिएर डर धम्की तरास दिएर मलाई कानुन रूपमा अगाडि बढ्न नदिएर मेरो आफन्तलाई पनि कन्भिन्स गरेर भोलि बेइज्जत हुन्छ के अरे घर घर खाएको मान्छे सानो बच्चा छ भन्ने, अब मेरो आफन्तलाई पनि त्यसरी डर धम्की तरास देखेर भोलि बाहिर आयो भने बेइज्जत हुन्छ, छोरी मान्छे अर्को बिहा नहुन सक्छ, भोलि त्यो बच्चाको लागि पनि ऊ गर्छ भनेर सबैलाई त्यो मेरो आफन्तलाई पनि ऊ गरेर डर देखाएर धम्की देखाएर त्यसपछि त्यहाँ जुन त्यो मेलमिलाप गराउने भनेर बस्न बाध्य गराएर अनि आफूहरू बोलेको चाहिँ नदेखाएर म बोलेको मात्रै बाहिर ल्याउनु भयो। हजुर त्यही प्रमाणको आधारमा यहाँ एउटा सानो प्रमाण छ, यो म सुनाउँछु ल। यहाँ चाहिँ उहाँलाई अफर गरेको छ, यो मैले फेला पारेको हुँ, बिस लाख दिन्छ भनेर सुन्नु पनि, म एकचोटि फेरि सुनाइदिन्छु, बिस लाखको चेक दिन्छु भनेर पीडाको तर्फबाट उहाँ काठमाडौँमा आएको बेलामा पत्रकार सम्मेलन गर्न यहाँ आएको बेलामा चाहिँ 20 लाखको चेक काटिदिन्छु, मुद्दा सब फिर्ता लिनु पऱ्यो, भिडियोहरू हटाउन लाउनु पऱ्यो भनेर चाहिँ भनेको मैले चाहिँ तपाईँलाई सुनाएँ। अब पहिला जुन पत्रकार सम्मेलन गर्ने बेलामा तपाईँले आफ्नो अनुहार आफ्नो फेस नदेखाइकन गर्नुभएको थियो होइन, एउटा आफ्नो प्राइभेसीको लागि, तर आज तपाईँले खुद म चाहिँ फेस देखाएर फेस गर्न चाहन्छु जनतासँग अथवा पब्लिकसँग भनेर भनिरहँदाखेरि अब चाहिँ के सोच्नु भएको छ? मलाई यदि जुन सरकारी स्तरबाट पनि भनौँ न तपाईँको पीडक तर्फबाट पनि थ्रेट आए पनि म यस्तो छु भनेर पब्लिकले देखाउन खोज्नुभएको अथवा आज किन चाहिँ तपाईँले फेस देखाउनु भएको? म माथि अन्याय भएकै हो, मलाई निरञ्जन बाबु पाण्डेले म के म त त्यहाँ मेरो मुद्दाको लागि जाने बेलामा मलाई त्यहाँले मैले मुद्दा मिलाइदिन्छु भनेर मलाई सरकारी क्वार्टरमा लगेर त्यहाँले जबरजस्तीकरण गर्नुभएकै हो, अनि जुन मैले न्याय पाउने ठाउँमा चाहिँ प्रहरी प्रशासन त्यहाँको अदालतका सबै कर्मचारी मिलेर मलाई एउटा हनी ट्यापर नाम दिएर म एउटा पीडितलाई त्यहाँको सबै प्रहरी प्रशासन दाङ जिल्ला अदालतको अनि न्यायाधीश त्यहाँको श्रेष्ठदार तामिलदार अधिकृत सबै बसेर हामीले क्षतिपूर्ति दिन्छौँ, मेरो हाम्रो इज्जत चाहिँ बचाइदियो हाम्रो सङ्गठनको इज्जत भनेर त्यहाँहरूले मलाई पटक पटक कहिले कहाँ बोलाउनु भएको छ,
मसँग हजार म्यासेजहरू छन् त्यहाँ भेट्न, यस्तो ठाउँमा आऊ आऊ जग्गा तिम्रो उसमा गर्ने गरी मैले भनेको छु, तिम्रो भागमा धेरै राम्रो पार्ने गरी मैले जग्गा गरिदिन्छु भनेर मलाई एउटा म एउटा पीडितलाई त्यहाँहरूले आज आत्महत्या गर्नसम्म बाध्य गराउनु भएको छ। म आत्महत्या गर्न प्रयास गरेँ तर बाँच्न सफल भएँ। अब मिलाइदिन्छु यताउता भन्ने चाहिँ अहिले न्यायाधीशले हो कि उहाँ जुन तपाईँले पीडकको तर्फबाट त्यहाँले मेरो पनि फैसलापछि कार्यान्वयनको लागि आउँ, चार वर्ष मुद्दा लडिसकेपछि मेरो उच्चबाट फैसला भइसकेपछि म कार्यान्वयनको लागि आएको जिल्ला अदालत दाङमा। त्यसपछि कार्यान्वयनको लागि आउने बेलामा घटना भइसकेपछि मैले यस्तो भयो भनेर त्यहाँको ड्युटीमा आएको प्रहरी रोशन पुनलाई मैले उसी दिने भनेको, अनि त्यहाँको तामिलीदार सुरेश योगीको श्रीमती त्यहाँसँग मैले उसै दिन भनेर घटना भएको अर्को दिन मैले जिल्ला प्रहरी कार्यालय दाङमा मैले मेरो जायरी लगेर गएको हो। त्यसपछि त्यो जायरी चाहिँ उतै गायब भयो, कता गयो। मैले जुन न्याय पाउने ठाउँबाट नै न्याय दिन भनेर बसेको न्यायको मूर्ति म अदालतभित्रै भए पनि एउटा मान्छे गलत भए पनि ऊ मान्छेमा राक्षसीपन आयो, यस्तो भयो उस्तो भयो के अरे बुझिदियो तिमीले भनेर त्यति रिक्वेस्ट गरेर मलाई अहिले चाहिँ मेरो बदनाम गराउनु भएको छ, मलाई हनी ट्र्यापर भनेर मेरो उसमा मलाई त्यति हो। म सत्य छु, मैले मुख लुकाउनु पर्ने ऊ छैन, म सत्य छु, म मुख लुकाएर हिँड्न पर्ने ऊ गर्ने छैन, त्यही भएर मैले फेस खुलेरै ऊ गरेँ। यो अघिल्लो पटकको पत्रकार सम्मेलनमा चाहिँ मेरा साथीहरूले चाहिँ सो तपाईँको त्यो रेप चाहिँ ठ्याक्कै कहिले भएको त्यो भन्नुहोस् त। रेप भएको असार 2087 असार 11 गते रेप भएको, मैले 80 साल 12 गते चाहिँ त्यहाँको कर्मचारी सबैलाई भन्ने, 13 गते मैले जायरी लिएर जिल्ला प्रहरी दाङमा गएको हो। त्यसपछि मेरो जायरी 3-4 महिना राख्नुभयो, 4-5 महिना राख्नुभयो छैन। त्यसपछि एसपी रामबहादुर केसीले तिम्रो जायरी कता पऱ्यो भएन भन्नुभयो, अनि त्यहाँको कर्मचारीहरू सबै मिलेर गर्नुभयो। कारागार गइसकेपछि पनि जुन मलाई बलात्कार गर्ने बलात्कारी निरञ्जन बाबु पाण्डेले मलाई 1.5 लाख धरोटी भनेर म 1.5 लाख धरोटी तिर्न नसकेपछि म कारागार चलान भए कारागारमै गएर 1.5 लाख रुपियाँ लगेर तिमीले चाहिँ जायरी दिन्न भन्न पर्छ, हामीले पैसा तिरिदिन्छौँ, हामीले धरोटी तिरेर हामीले निकाल्छौँ, प्रतिवादीलाई हामीले उसलाई हामीले उपस्थित गराउनौँ, निरञ्जन बाबु पाण्डेलाई अदालतमा उपस्थित गराउनौँ, तिमीले सफाइ पाउँछौ, मैले जायरी दर्ता गर्दिनँ भन्न, हामीले भिडियो बनाउँछौँ भनेर मलाई कारागारबाट सिधै मलाई अदालतमा गएर मलाई तारिकमा छोड्ने बेलामा मुद्दा दर्ता चाहिँ त्यो मिति चाहिँ मलाई घटना भएको त फागुनमै दर्ता भएको छ, त्यो त 7-8 महिना हिरासत राख्नु भएन। घटना बाहिर जब यहाँ म आएर प्रेस मिट गरेँ म यहाँबाट गएर दाङ जिल्ला दाङमा झरेको, म मेरो रुममा झरेको 20 मिनट पनि भएको थिएन, मलाई पक्राउ गर्नुभयो। त्यसपछि फोनहरू सबै गर्नुभयो, हजुर, बलात्कारी निरञ्जन बाबु पाण्डेले नै 1.5 लाख रुपियाँ लगेर उसमा कारागारमा गएर अब दर्ता गर्दिनँ भन तिमीले जायरी, ए अनि इन्सपेक्टर सुशील थापाकोमा लगेर सुशील थापा मगर इन्सपेक्टर अनुसन्धान अधिकृत हुनुहुन्छ त्यहाँले मलाई मतलब आरोप लगाइरहनु भएको छ भनौँ न, जसले जो पीडक भनिएको छ उहाँसँगको तपाईँको सम्बन्ध चिन्जान कसरी भयो? चिन्जान उच्च अदालत दाङ तुल्सीपुरमा मेलमिलापकर्ता भएर पहिला 3 पटकसम्म छबर बस्नुभएको थियो, अनि त्यसपछि म कारण हातमा आइसकेपछि उताबाट म कर्मचारी होइन, म सेवा गराइ हो, उहाँ कर्मचारी हो। मेरो अंश मुद्दा थियो हजुर, अंश मिलाइदिन्छु भन्दा पनि अब तिम्रो जग्गा नजिकै मेरो जग्गा पनि छ, त्यसपछि तिमीले आफ्नो कुरा प्रष्ट राख, म त्यही अनुसार तिम्रो घर परिवारलाई कुरा राख्न सक्छु, भनिदिन सक्छु तिमीलाई, अब त्यो जग्गा गर्न कसरी हुन्छ, आऊ यता बसेर छलफल गर, तिम्रो सासु पनि आएर मिलमिलापबाट गयो भने छिटो हुन्छ सजिलो हुन्छ भनेर भनिन्छ, तिम्रो पनि सानो बच्चा छ, यता आएर एकान्तमा कुरा गरौँ, राम्ररी कुरा गरौँ, तिमीले तिम्रो आफ्नो कुरा प्रष्ट राखेपछि मैले उता गएर राखिदिन सक्छु, जे गरे पनि यहाँको कार्यान्वयन प्रमुख चाहिँ म हो, मैले नै हेर्ने तिम्रो भनेर त्यहाँले मलाई बोलाएर भित्र क्वार्टर रहेछ मलाई थाहा थिएन, त्यहाँ क्वार्टरमा लगिसकेपछि अझै पनि मेरो हातमा रड छ, अझै पनि स्टिल छ, अझै पनि हड्डी चाहिँ अस्ति मैले ओसिएमसीमा मेडिकल गर्न जाने बेलामा
मैले यो गरेको अझै पनि यो हड्डीभित्र बाङ्गो छ, राम्रोसँग जोटेको छैन, झिक्न मिल्दैन भनेर भन्नुभयो। हजुर कुटपिट, हजुर त्यहाँभित्र लगिसकेपछि त्यहाँले मलाई बलात्कार गर्नुभयो। गरिसकेपछि यता धम्की के अब के गर्छस् र के, जहाँको त मेरो छ प्रहरीबाट पनि तैँले सबै पाउने। हजुर दिउँसो खाजा टाइम जस्तै भनौँ न 2:30 बजे। हल्ला भन्दा पनि म त्यहाँभित्र रोएर त बेसरी रोएँ, मलाई यस्तो नगर होइन, म सेवा ल्याउन आएको हो, मेरो बच्चा सानो छ, म माथि किन यस्तो गर्छस्, मेरो श्रीमानको मैले भने त्यहाँ के अरे तिम्रो श्रीमानलाई मैले पढा भनेपछि एउटा स्टुडेन्ट हो मेरो श्रीमान, म माथि किन यस्तो गर्नुहुन्छ तपाईँ यत्रो ठुलो पदमा भएर भनेर म त्यहाँ रोएँ, बेसरी ऊ गरेँ। अनि बाहिर निस्किने बित्तिकै त्यहाँको सुब्बा नायक सुब्बा हुनुहुन्छ अमरलाल बस्नेत, त्यहाँले चाहिँ जाऊ निरञ्जन बाबु पाण्डेले त्यहाँ हाकिम हो हाम्रो, हामीले गरेर हुन्न, त्यहाँले गरिदिएपछि छिटो हुन्छ, सहज हुन्छ, तिमीलाई पनि गाह्रो छ टाढाबाट आउने जाने बच्चासँग भनेर त्यहाँले पठाउनु भएको हुनाले मैले त्यहाँलाई बाहिर निस्किँदा बित्तिकै त्यहाँलाई भने। अनि रोशनपुर मगर त्यहाँको हजुर त्यहाँमा ड्युटी बसेको रोशनपुर मगरलाई मैले भनेको त्यही हजुर म तत्कालै भनेको। अनि आजसम्म युवराज सफलले जति पनि केसहरू ल्याएको छ एउटा केस पनि फेक छैन, एउटा पनि गैर कानुनी खालको नहुने खालको केस छैन। मैले रियल भिक्टिमहरूलाई मात्रै लिएर आउने गरेको हुँदाखेरि आज तपाईँको चाहिँ उहाँकै केसको एउटा चरणमा पुगेको छ र त्यही चरणका विषयमा केही जानकारी गराउँ भन्ने उद्देश्यले चाहिँ आजको यस पत्रकार सम्मेलन आयोजना गरिएको छ। 2000 तपाईँको चाहिँ 80 साल चैतको 28 गते तत्कालीन दाङ जिल्ला अदालतका तहसिलदार निरञ्जन बाबु पाण्डेमा पाण्डे विरुद्ध जिल्ला प्रहरी कार्यालय दाङ घोराईमा चाहिँ त्यहाँ जबरजस्तीकरणको जारी दर्ता हुन्छ, त्यो हुलाकबाट दर्ता हुन्छ। दर्ता भइसकेपछि केही दिनभित्र पक्राउ पुर्जी आउँछ, पक्राउ पुर्जी आएपछि प्रहरीले चाहिँ आरोपितलाई पक्राउ गर्छ, मामा घरमा लगेर पक्राउ गर्नुपर्ने ठाउँमा राख्नुपर्ने ठाउँमा ससुराली घरमा लगेर दाङका एसपी रामबहादुर केसी, डिएसपी जनकबहादुर मल्ल र मुद्दा शाखाका प्रमुख इन्सपेक्टर सुशील थापा मगर यी 3 जना व्यक्तिहरूले सल्लाह गर्छन्। यो त हाम्रो जिल्लाको चाहिँ न्यायसम्मको मान्छे हो, यसलाई हामीले बचाउनुपर्छ, यसलाई हामीले ससुराली घरमा जस्तो चाहिँ मेजमानीमा राख्नुपर्छ, त्यति ठुलो मान्छेलाई हिरासतमा राख्न हुँदैन नि। यो युवतीले जसरी पनि जाहेरी दिएको छ यो मुद्दा कसरी हुन्छ कमजोर बनाउनु पर्छ र उनलाई हामीले चाहिँ मुद्दा कमजोर बनाएर सकेसम्म मुद्दै चलाउनु हुन्न, चलाए पनि कमजोर मुद्दा बनाएर अदालतमा पेस गरेर धरौटीमा चाहिँ हामीले निस्किने वातावरण बनाउनु पर्छ भन्ने खालको योजना बनाइसकेपछि उनीहरूले तपाईँको चाहिँ अस्ति 21 गतेका दिन अदालतमा मुद्दा पेस हुन्छ, अनुसन्धान नगरिकन प्रमाणहरू नष्ट गरेर पीडितलाई पीडक देखाएर पीडकलाई पीडित बनाएर अदालतमा मुद्दा लगिन्छ। र त्यो दिन उहाँ चाहिँ मलाई फोन गर्नुभएको थियो, दादा मलाई चाहिँ मेरै मुद्दामा अदालतको भित्र मलाई इजलासम्म मलाई छिर्न दिएको छैन, तपाईँले चाहिँ मलाई तपाईँको चाहिँ भित्र जाने व्यवस्था मिलाइदिनु पर्यो भन्नुहुन्छ उहाँले मलाई। म अति व्यस्त हुन्छु तै पनि मैले एउटा कार्यक्रमबाट बाहिर निस्केर मलाई मैले भने हुन्छ कि त्यहाँको चाहिँ एकजना ओली के ओली गोकर्ण ओली भन्ने के पद हो सुस्तदार हो त्यहाँको अधिकृत गोकर्ण ओलीलाई मैले फोन गरेर भन्छु कि त्यहाँ तपाईँको चाहिँ मेरो मान्छेको आज बेसी छ, पीडितलाई भित्र जान नपाउनु कस्तो नियम हो तपाईँको, भित्र जान दिनुहुन्छ कि दिनुहुन्न भनेपछि होइन सर म बुझ्छु भनिन्छ र पछि मलाई फोन गरेर सर भित्र जान दिएको छ भनेर उसले मलाई झुट बोल्छ। आफ्नो मुद्दामा आफैलाई जान नदिइसकेपछि उहाँले के गर्नुहुन्छ भन्दाखेरि त्यहाँ विष सेवन गर्नुहुन्छ, उहाँ ढल्नुहुन्छ, ढलिसकेपछि प्रहरीले उहाँलाई उठाएर हस्पिटल लग्छ। मैले 1000 पटक फोन गरेको छु, मेरो स्ट्याटस चेक पनि गर्नु, आज निरञ्जन बाबु पाण्डेलाई आरोपितलाई 1.5 लाख धरौटीमा छुटाएर पीडितलाई तिमीहरूले किडन्याप गरेको छौ कि कहाँ लगेर राखेको छौ, फोन सम्पर्क चाहिँ छैन भनेर मैले स्ट्याटस लेख्छु र मैले पटकबाट फोन गर्छु अफिसर प्रहरीलाई सोध्छु, हामीलाई त थाहा छैन भन्छ, भनिएको रहेछ तिमीले विष खान बाध्य भएको कुरा हामीलाई नभन्नु, यो कुरा बाहिर नल्याउनु भनेर प्रहरीले उहाँलाई भन्छ।
त्यसपछि उहाँलाई हस्पिटल लगिन्छ, मोबाइल अफ। 22 गते जब उहाँ होसमा आउनुहुन्छ, आइसकेपछि उहाँलाई चाहिँ उहाँको अवस्था सामान्य भएपछि हस्पिटलले डिस्चार्ज गर्छ। त्यो पेपरहरू पनि हस्पिटलमा राखिन्छ, बाहिर ल्याउन दिँदैन। 22 गते जब म अदालत पुग्दाखेरि त के भयो मेरो मुद्दामा भन्दाखेरि चाहिँ निरञ्जन बाबु पाण्डेलाई चाहिँ तपाईँको अब 150,000 धरोटीमा छोडिएको छ भनेर उहाँले थाहा पाउनुहुन्छ। थाहा पाएपछि त्यहीँ उहाँ अनसन बस्नुहुन्छ परिसरमा। त्यसपछि के नाम थियो अरे उसको, रेखा विष्ट। रेखा विष्टको नेतृत्वमा रहेका केही प्रहरीले मुस्कान सहितको सेवा देखाइहाल्छन्। त्यहाँ उहाँको कपडा च्यातेर उहाँमाथि घाउचोट हुने गरी, निलाम हुने गरी पीडितमाथि कुटपिट हुन्छ। कुटपिट भइसकेपछि अनि उहाँ आज चाहिँ न्यायको लागि काठमाडौँ आइपुग्नु भएको छ। अब म के कुरा भन्न चाहन्छु भने, जसरी उहाँको मुद्दा कमजोर बनाउने दाङ जिल्ला प्रहरीका प्रमुख एसपी रामबहादुर केसी, एसपी जनकबहादुर मल्ल, त्यसपछि इन्सपेक्टर सुशील थापा मगर, यी तिनजना व्यक्तिहरूमाथि हदैसम्मको कारवाही हुनुपर्छ भनेर हिजो मात्रै सम्माननीय प्रधानमन्त्री कार्यालयमा यसको तपाईँको चाहिँ 7335 दर्ता नम्बर रहेर प्रधानमन्त्री कार्यालयमा हिजो निवेदन दर्ता भइसकेको छ। यो कुरा मैले तपाईँलाई जानकारी गराएँ, मैले उहाँलाई सही गराएर हिजै दर्ता गराइसकेको छु। यी भ्रष्ट प्रहरी अधिकृत एसपी, डिएसपी र इन्सपेक्टर यी भ्रष्टहरू हुन्। कति लाख खाएर यिनीहरूले तपाईँको चाहिँ यसरी पीडितलाई चाहिँ पीडक, पीडकलाई पीडित बनाउने काम गरेका छन्। यसको छानबिन गर्न म सम्माननीय प्रधानमन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु। एउटा कुरा यो मैले राखेँ। दोस्रो कुरा, अब जुन तपाईँको चाहिँ के अरे मनोज कुमार श्रीवास्तव भन्ने न्यायाधीश छन् दाङ जिल्ला अदालतमा, तिनले कति लाखको बिटो खाएर एउटा बलात्कारको आरोपीलाई पुपक्षमा जेल हाल्नुपर्ने ठाउँमा कुन रिहाई गर्नुभयो उहाँले? उहाँले कति लाखको बिटो बुझ्नुभयो? किन अनियमितता गर्नुभयो उहाँले? होइन भने बलात्कारको आरोप लागेको व्यक्तिलाई धरोटी खोल्न मिल्छ कि दुनियाँमा मिल्छ? यो मिल्दैन। उहाँको विरुद्धमा 4 दिन अगाडि न्याय परिषदमा उजुरी दर्ता भइसकेको छ। त्यो दर्ता नम्बर लिन हामीले भ्याएका छैनौँ। अस्ति जाँदाखेरि त्यहाँ चाहिँ उहाँले बुझी लिने काम गर्नुभएको छ। न्याय परिषदमा समेत उजुरी परिसकेको छ। यो विषयमा अब न्याय परिषदले छानबिन गर्छ। यस्ता भ्रष्ट न्यायाधीशहरू, यस्ता भ्रष्ट प्रहरी अधिकारीहरूलाई यदि सरकारले न्याय परिषदले कारवाही गर्दैन भने जनताले तानेर थुतेर कारवाही गर्ने दिन नआओस्। युवराज सफल दाङमा गएर त्यहाँका एसपी, त्यहाँका डिएसपी, त्यहाँका इन्सपेक्टरलाई सडकमा लतारेर हजारौँ नागरिकका बिचमा तिनको राम धुलाई गर्ने दिन नआओस्। म चुनौती दिएर भन्छु, यदि युवराज सफल गयो भने हजारौँ नागरिकका बिचमा त्यस्ता घुसखोरी गर्ने एसपी, डिएसपी र इन्सपेक्टरहरूलाई युवराज सफलले सडकमा घिसारेर लछारेर पछारेर कुट्छ। ल, मेरो धम्की हो यो मेरो चुनौती हो, चेतावनी हो यो। र त्यस्ता घुस खाएर फैसला गर्ने न्यायाधीशहरूलाई न्याय परिषदले कारवाही गर्दैन भने जनताको अदालतमा, नागरिक अदालतमा ल्याएर तिनीहरूलाई कारवाही गर्न युवराज सफल प्रतिबद्ध छ भन्ने भनाइराख्दै, उहाँको सुरुदेखि अनुसन्धान कमजोर पार्ने, उहाँलाई यातना दिने, मेरो जाहेरी दर्ता गर भन्दाखेरि मोबाइल खोज्ने, 4-5 महिनादेखि मोबाइल खोसेर लुटेर राखेको छ पुलिसले, अनि उल्टो हनी ट्र्यापर भनेर उहाँलाई मुद्दा हाल्ने, प्रमाण नष्ट गर्ने यस्ता कार्यहरू गरेकोले ती व्यक्तिहरूलाई हदैसम्मको कारवाही हुनुपर्छ। मुद्दा कमजोर पार्ने नियतले जुन खालको फैसला भएको छ त्यसको विरुद्धमा पीडित र सरकारी वकिलकारले चाँडै उच्च अदालतमा जानेछ र त्यसमा युवराज सफलको साथ समर्थन रहनेछ भन्दै मेरो अहिलेलाई मेरो सानो कुरा यहीँ म अन्त्य गर्छु र